जसका उपन्यास नपढी किशोर उमेर बितेन। एक जमाना थियो त्यस्तो जहाँ अटोग्राफ भरिन्थ्यो र अटोग्राफ भर्दाखेरि अथवा प्रेम पत्र लेख्दाखेरि कसैले नछुटाउने मुक्तक थियो। त्यो मुक्तक थियो मोती दिएर आँसु बटुले हार भएन जित, हाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत। त्यो मुक्तक थियो आख्यानकारको र ती आख्यानकार थिए प्रकाश कोविद। यिनै प्रकाश कोविदको बारेमा एउटा लेख आएको छ। पुष 9 गते 2079 लेखेका छन् छुदेन कवि मोले। शीर्षक छ विख्यात कोविद गुमनाम कोविद। त्यो अर्कै जमाना थियो। अहिले जस्तो सबैका हात हातमा मोबाइल फोन थिएन, घर घरमा टेलिभिजन थिएन, मान्छेसँग मनोरञ्जनको अर्को कुनै साधन छँदै थिएन। त्यसो भए त्यो पुस्तासँग छुटाउनै नहुने थोक चाहिँ के थियो नि? त्यो केवल प्रकाश कोविदकै उपन्यास थियो जसलाई मान्छे छातीमै टाँसेर राख्न चाहन्थे, खोजे खोजे पढ्न चाहन्थे। दार्जिलिङका मान्छे त्यही उपन्यासका पात्रहरूसँग घुम्दै घुम्दै नेपाल पुग्थे, नेपालका मान्छे त्यही उपन्यासका पात्रहरूलाई पछ्याउँदै पछ्याउँदै कालेबुङ आइपुग्थे। त्यो प्रकाश कोविदकै उपन्यासको जमाना थियो। प्रकाश कोविदको उपन्यास पढेर कति पुस्ता हुर्के त्यो त मलाई थाहा छैन। मलाई त यति मात्रै थाहा छ, जब हामी निकै साना थियौँ गाउँमा साउ अक्षर जान्ने जो कोहीले पनि कोविदकै उपन्यास खोजिरहेका हुन्थे। जब कोही कोविदको नयाँ उपन्यास पाउँथ्यो ऊ पहिले कथा पढ्थ्यो, त्यसपछि उपन्यासभित्रका मन परेका हरफलाई पेन्सिलले दाग लगाउँथ्यो र मन परेको मान्छेलाई लेखेको चिठी मुनि सुटुक्क सारिदिन्थ्यो। मेरो गाउँमा यस्ता कुनै तन्नेरी छँदै थिएनन् जसले प्रकाश कोविदको उपन्यासको पहिलो पान्नामा लेखिएको पङ्क्ति चोरेर चिठी नलेखेको होस्। जब उपन्यास पढिसक्थे, मन परेको लाइन सारिसक्थे, तब बल्ल त्यो उपन्यास अरूले पढ्न पाउँथे। त्यसपछि त कोविदको उपन्यास गाउँमा फनफनी घुम्न थाल्थे। हरेक तरुणी तन्नेरीको सिरानीमा पालै पिलो चेपिन आइपुग्थे। घुम्दा घुम्दा जब किताबका पन्नाहरू च्यातिनै लागेका हुन्थे, तब बल्ल उपन्यास हाम्रो घरसम्म आइपुग्थ्यो। म त्यही उपन्यास पढ्थेँ र रुँदै रोजै सोच्न थाल्थेँ, कस्तो होला त्यो कालेबुङ सहर, कस्तो होला त्यति मायालु नर्सको अनुहार, कस्तो होला त्यो अस्पताल, त्यो सहर, त्यो बाटो, ती सडक र गल्लीहरू। हो, मैले पहिलोचोटि कालेबुङ सहरलाई कोविदकै उपन्यासमा देखेको हुँ। त्यो दूरबिनको गुम्बा, त्यो नोभेल्टी हल, त्यो कञ्चन सिनेमाको भिड, त्यो हिलो छ्याप्ने गाडी, घुट्ने रेलीको सडक, मैले सब सब उनकै उपन्यासमा भेटेको हुँ। जब उपन्यासमा घुमेको सहरको पात्र बन्न म आफै कालेबुङ आइपुगेँ, तब पो बल्ल मैले बुझेँ मलाई कथामा कमान बस्ती र सहर घुमाउने लेखकको खास नाम त नरबहादुर राई पो रहेछ, जो 15 फेब्रुअरी 1932 दिन दार्जिलिङको भोटे बस्तीमा जन्मिएका थिए। नरबहादुरको घरमा सब थोक त थिएन, तर कलालाई प्रेम गर्ने हृदय पक्क थियो, किनकि उनका पापा रामबहादुर राई आफै पनि चित्रकार थिए। त्यही भएर होला प्रकाशको पहिलो प्रेम चित्रकारितासँगै झ्यागिन थाल्यो। केटाकेटी छँदादेखि नै उनले चित्र बनाउन सिके, चित्र कोर्दा कोर्दै कल्पना गर्न सिके, अनि त थोरै थोरै लेख्न पनि सिके। ठ्याक्कै त्यही बेलाको कुरा हो। उनी 12 वर्ष मात्रै पुगेका थिए। अगम सिंह गिरी र अक्षराई रसिकहरूसँग उनको घुलमेल सुरु भयो। त्यसपछि त के चाहिन्थ्यो र? केटौले उमेरमै उनी भित्रको लेखक झुरमुराउन थाल्यो। 7 कक्षामा छँदै उनले पहिलो कथा लेखे चित्रकार। दार्जिलिङको फोटे बस्तीमा एउटा स्कुल छ, YMBA। उनी त्यही स्कुलमा पढ्दै गर्दाको कुरो हो। एउटा हस्तलिखित पत्रिका निस्कन थालेको थियो जसलाई नाम दिइएको थियो प्रकाश।
नरा बहादुरले त्यही प्रकाश टिपे र लगातार लेख्न थाले। पछि जब बीए लेभलमा पुगे, राष्ट्रभाषा समिति कोविद परीक्षा पास गरे, तब प्रकाश को पछि ठ्याक्कै त्यही कोविद ल्याएर राखे र हरेक नयाँ उपन्यासको गातामा लगातार लेख्न थाले प्रकाश कोविद। अनि त बिस्तारै प्रकाश कोविद यति चर्चित हुँदै गए, बजारमा किताब बिक्नलाई उनको नाम मात्रै पनि काफी हुन थाल्यो। उसै पनि त्यो बेला इन्द्रबहादुर राईहरू साहित्यमा बौद्धिकताका कुरा गरिरहेका थिए। क्लिष्ट लेखिँदा मात्रै साहित्य हुने हो त? प्रश्न उठिरहेका बेला प्रकाश कोविदले सरलतालाई हतियार बनाए र प्रेमिल उपन्यास लेख्न थाले, जसले गर्दा उनी सहजै आम मान्छेको ढुकढुकीमा पस्न थाले। त्यसपछि त उनले यसरी लेख्दै गए, जुन लेखनले कति छिट्टै नेपाली साहित्य पढ्ने एउटा ठुलो जमात नै खडा गरिदियो। अनि त बिस्तारै यस्तो समय पनि आयो, कोविदको किताबभित्र के छ भन्ने कुरा मान्छेको निम्ति दोस्रो कुरा हुन थाल्यो। पहिलो कुरा त किताबको गातामा प्रकाश कोविद लेखिएको हुनु पर्थ्यो, भारत नेपाल दुवैतिर उपन्यास हारा लुज भइहाल्थ्यो। त्यसैले होला बिस्तारै उनलाई उपन्यास लेखी सिद्धाउने गाह्रो हुन थाल्यो। तर प्रकाशकहरू प्रकाशलाई त उपन्यास चाहिएको थियो, त्यसैले नयाँ बदमासी सुरु गरिदियो। किताबको गातामा नयाँ शीर्षक दिएर प्रकाश कोविद लेखिदियो, भित्र पुरानै कथा हाल्यो र बेचिदियो। यो क्रम निकै लामै समयसम्म दोहोरिरह्यो। त्यही भएर त हो संगम उपन्यास मायाको संगम पनि बनेर बजारमा बिक्यो। क्याप्टन साहेबले पनि नयाँ नाम पाए, साहेब र आदर्श प्रेम भरोसा मायाको भरोसा बनेर दोस्रो चोटि बजारमा आयो। डोबाटो त पछि दुई मुटु भएर पाठकको घर घर पुग्यो। हो त्यही कारण हो प्रकाश कोविदको उपन्यासको संख्या केहीले 60 सम्म देखाएका छन्, तर उनको उपन्यास 40 मात्रै हो। अन्त्यमा उनले लेखेको उपन्यास 40 नै हो। जुन किताब नदेखि उनी बिते, प्रकाश कोविद यस्ता लेखक हुन् जसले कहिले हल्ला गरेर किताब विमोचन गरेनन्। उनको किताब पर्खिएर बस्नेहरू आफै समय समयमा किताब दोकान आइपुग्थे र दोकानदारलाई सोधिरहन्थे कोविदको नयाँ उपन्यास कहिले आउँछ। जब किताबको माग ज्यादै बढ्थ्यो, प्रकाशकहरू कोविदलाई भेट्न जान्थे र 1500 रुपियाँसम्म एडभान्स दिएर सोध्थे, पाण्डुलिपि लिन कहिले आउनु नि, अर्को महिनाको 25 आउनु, रोयल्टी थाप्दै हुने भन्थे। नभन्दै 2 पनि नपुगी पाण्डुलिपि तयार भइसकेको हुन्थ्यो। त्यसपछि थप 1500 दिएर प्रकाशकहरू फर्किन्थे, अनि त बल्ल पाठकले सोधेको प्रश्नको जवाब दोकानदारबाट पाउँथे। त्यो बेला तिनको उपन्यासको दाम बजारमा 2-3 रुपियाँसम्म पर्थ्यो। कोविद एउटा उपन्यास लेखेको 3000 रोयल्टी लिन्थे। त्यसको बदलीमा जति किताब छापिने हुन्थ्यो, कहिलेकाहीँ त एउटा प्रकाशकले रोयल्टी दिन्थ्यो, अर्को प्रकाशकले ब्ल्याकमा पनि किताब छापेर बेचिरहेको हुन्थे। हो, कोविदले हाम्रै कथा लेखे, हाम्रै समाजको चित्रण गरे, ब्रिटिसकालीन दार्जिलिङको नक्सा देखाउन तर कहिले लेखे, तिब्बती शरणार्थीहरूको समस्या निर्क्युल्न नयो लेखे, आन्दोलनको व्यथा केलाउन 40 लेखे, तर जे लेखे पनि उनको कथाको केन्द्रमा प्रेम नै हुन्थ्यो। समय मान्छेहरूले गरेको प्रेम टुङ्गिन ठुलो कुरो के पो चाहिन्थ्यो र सानातिना अभाव र सानातिना घटनाका कारण त्यो प्रेम टुट्थ्यो र त्यही टुटेको प्रेम वरिपरि कोविदको उपन्यास घुमिरहन्थ्यो। मान्छे त्यही प्रेम कथा पढ्थे र आँसुभरि भएर फेरि बजार आइपुग्थे। कोविदको अर्को उपन्यास चाहिँ फेरि कहिले आउँछ? गाउँदेखि कमानसम्मका मान्छेहरू तिनका किताब यसरी खोजिरहन्थे, उनको उपन्यास फेरि त्यसरी नै कमान पुगिरहन्थ्यो, गाउँ घुमिरहन्थ्यो। हजारौँ तन्नेरी तरुणीहरूको सिरानी मुनि पालै पिलो चेप्टिरहन्थ्यो। प्रकाशकहरूले नेपालको माग पनि त पुरा गर्नु पर्थ्यो, त्यसैले आफै चाहिँ झोलामा उपन्यास च्याप्थे र काकर भिट्टा छिर्थे, बिर्ता बोर धरान हुँदै काठमाडौँसम्म उनको उपन्यास पुर्याउँथे।
त्यहानी बजार उस्तै थियो, किताब बिक्न उनको नामै काफी थियो। गातामा प्रकाशको बीत मात्र लेखियोस्, मान्छेले हारा लुच गरिहाल्थे। त्यसपछि काठमाडौँबाट कलेज पढ्दै गरेका ठिटीहरू कोविदलाई चिठी लेख्थे, तपाईँ कसरी यस्तो कथा लेख्न सक्नुहुन्छ, किन हरेकलाई आँसु झार्न लगाउनुहुन्छ, तपाईँको उमेर चाहिँ कति हो, तपाईँलाई बेहद प्यार छ। कलेजियन ठिटीहरूले तन्नेरी लेखक सम्झेर लेखेको चिठी कोविद मनमा नै पढ्थे र 50 पुग्न लागेको अनुहारको चाउरी छाम्दै एक्लै हाजिर रहन्थे। प्रेम लेख्ने मान्छे सबै प्रेमिल हुन्छन् त्यो त मलाई थाहा छैन, तर प्रकाश कोविद साँच्चैकै प्रेमिल मान्छे थिए, भावुक मान्छे थिए। केटाकेटी छँदै उनी पहिलो प्रेममा परेका थिए। एउटै क्लासमा पढ्ने केटीसँग उनको प्रेम बसेको थियो। उनीहरू सँगै खेल्थे, सँगै स्कुल जान्थे। जति जति क्लास उक्लिँदै गए उनीहरूको प्रेम पनि उत्तिकै अग्लिँदै गयो। तर अचानक त्यो समय आइदियो जब प्रकाश आफै स्कुलमा फेल भए अनि प्रेमिका चाहिँ पास भएर अर्कै स्कुलतिर गइदिइन्। त्यसपछि त उनको जीवनमा त्यो कुइनेटो आइदियो जहाँबाट उनले पहिलो प्रेमिकालाई कहिले भेट्नै सकेनन्। प्रकाशले जीवनमा सबैभन्दा धेरै माया गरेको मान्छे यसरी हराइदियो। जसरी दार्जिलिङका पाखाहरूमा उडिरहने सेता बादलहरू आफै कतै हराइजान्छन्, उनको पहिलो प्रेमिका त्यही बादल बनिन् जसलाई उनले फेरि कहिल्यै भेट्न सकेनन्। तर प्रकाशको मनमा एक टुक्रा बादल त उनले पनि छाडिराखेकी थिइन् नि, जसलाई हेरेपछि कोविका आँखामा जहिल्यै यादको पानी बर्सिन थालिहाल्थ्यो। प्रेम त्यस्तै त हुन्छ नि, होइन र? जब तपाईँ कसैलाई साँचो प्रेम गर्नुहुन्छ नि, मनैबाट कसैलाई सहयात्री सम्झनुहुन्छ नि, तब तपाईँलाई यस्तो पक्कै लाग्दैन कि भौतिक रूपमा उसैको हात समाएर हिँडिरहनु पर्छ। तपाईँ कसैलाई साँच्चैकै प्रेम गर्नुहुन्छ भने यति आभास त पक्कै आइहाल्छ कि हिँड्दा जब थोरै थाकिन्छ सुस्केराहरूसँग उसको नाम ओठमा आइदियोस् यति काफी छ। जब कतै पैतलामा ठेस लाग्छ बतासले उडाएर ल्याएको अलिकति उसैको मुस्कान सम्झनामा छाइदियोस् यति काफी छ। हो, साँचो प्रेम गरिएका मान्छे त ठ्याक्कै मन परेका कथाका ती पात्रहरू झैँ हुने रहेछन्, जसलाई सोचेर मात्रै पनि तपाईँ मुस्कुराउन सक्नुहुन्छ, रुन सक्नुहुन्छ, छित्का छोडेर पनि हाँस्न सक्नुहुन्छ। प्रकाश कोविदले पनि त जीवनमा पहिलो चोटि कसैसँग साँचो प्रेम गरेका थिए, जसलाई उनी यतिकै कसरी पो भुल्न सक्थे र? जीवनका अप्ठ्यारा कुइनेटामा छुट्टिएकी प्रकाशकी ती प्रेमिका कहाँ पुगिन होलिन् त्यो त कसैलाई थाहा छैन, तर उनको याद यति गाढा थियो जो कोविदले लेखेका हरेक उपन्यासको पहिलो पन्नामै सधैँ सुस्केरा बनेर झुल्किरहे। मोती दिएर आँसु बटुले हार भएन जी, धागाबाट खसी फुलले भुल्न सकेन प्रीत नानालाई समर्पण। प्रकाश कोविद शिक्षक हुन्, प्राइमरी स्कुल पढाउँथे। शिक्षक बन्नु अघि बिटी ट्रेनिङ गर्नु पर्थ्यो। कोविद त्यही ट्रेनिङका निम्ति कालेबुङ आइपुगेका थिए। त्यो सन् 1966 कुरो हो, जुन बेला कालेबुङको बिटी कलेजमा गोपाल योञ्जनदेखि कुमार सुब्बासम्म पढ्न आएका थिए। विनोद स्याङदेनदेखि प्रकाश कोविदसम्म आइपुगेका थिए। प्रकाश कोविद त्यति बेला कालेबुङ आएका थिए जति बेला उनी उपन्यासभन्दा धेरै कथा लेख्थे। उनका उपन्यासहरू धेरै आइसकेका थिएनन्, त्यसैले मान्छेले उनलाई राम्ररी चिनेकै थिएनन्। ठिक त्यही बेलाको कुरो हो, उनले बिटी कोर्स सुरु गरे। बिटी कलेजसँग जोडिएको अर्को गभर्मेन्ट जुनियर बेसिक स्कुल थियो, जहाँ रहेको प्राथमिक पाठशालामा बिटी गर्नेहरूले व्यावहारिक कक्ष लिनु पर्थ्यो, जसका हेडमास्टर दशरथ प्रसाद घिमिरे थिए। हेडमास्टरका भतिज रतन घिमिरे पनि त्यही पढ्थे, जो निकै बदमास थिए। ट्रेनिङ गर्न आउनेहरूलाई भन्थे, सरहरूको रिजल्ट चाहिँ हाम्रो हातमा छ नि, हामीलाई खाजा खुवायो भने मात्रै बल्ल पास हुने हो नि, नत्र चाहिँ फेरि हामी परीक्षामा हेर्छौँ नि। शिक्षकहरूको परीक्षाको परिणाम चाहिँ विद्यार्थीको हातमा प्रकाश कोविद अलि सोझो थिए। कुरो सुनेरै उनी छक्क परे। तैपनि रतनले अर्डर गर्न छाडेनन्, पास हुने हो भने ब्रेड किनिदिनुहोस् सर।
स्कुलका केटाहरूले कुरा बुझेनन्। भोलिपल्ट हेडमास्टर कहाँ त्यही कुरा पुगेछ। आउना साथ रतनलाई अघि बोलाएर चार भाटा हाने, त्यसपछि बल्ल सोधे, तैँले त ट्रेनिङ गर्न आउने सरहरूलाई त इक्जाम हेर्छु भनेछस्, तँलाई चाहिँ म हेर्छु नि, बुझिस्? रतन आँखाभरि आँसु बनाएर पछि फर्किए। त्यसपछि पो केटाहरूले बल्ल कुरो बुझे, ट्रेनिङ गर्न आउने सरहरूले व्यवहारिक क्लास प्राइमरीका नानीहरूसँग लिनुपर्ने रहेछ। पढाएको कुरा बुझेर नानीहरूले राम्रो जवाब दिए मात्रै सरहरू पास हुने रहेछन्। त्यही भएर पो रतनले ट्रेनिङ गर्न आउने सरहरूलाई दग्दी दिँदा रहेछन्, पास हुने मन भए ब्रेड किनिदिनुहोस्। रतनले त्यसपछि सधैँको निम्ति ब्रेड अर्डर गर्न छोडिदिए। सन 1967 प्रकाश कोविदले बिटी परीक्षा पहिलो श्रेणीमा पास गरे। उनी फेरि दार्जिलिङ फर्किए। कोविदसँग एउटा क्षमा त थियो, उनी जहाँ पुग्थे त्यहाँको परिवेशमा उपन्यास लेख्थे, त्यही वरिपरिका पात्रहरूलाई कथामा सुटुक्क घुसाउँथे। कालेबुङको परिवेशमा पनि उनले अर्को जन्म लेखे। त्यो उपन्यासपछि यति चर्चित बन्यो जसको कथामाथि फिल्म नै बन्यो। अहिले पनि नयाँ नयाँ कभरमा त्यो उपन्यास बजारमा बिकिरहेकै हुन्छ। प्रकाश कोविद ती लेखक हुन् जसले नेपाली पाठकलाई किताब पढ्न सिकाए। उनको कथा धागोको त्यो डल्लो जस्तै हुन्थ्यो, जो फुस्कन थालेपछि नसकिएसम्म पाठकलाई तानिरहन सक्थ्यो। उनी कथामा त्यो इमोसन हालिराख्थे जसले हरेक मुटुलाई सहजै छोइहाल्थ्यो। त्यसैले त कमानका मान्छे पत्ती टिपेर फुर्सद पाउन साथ उनकै उपन्यास पढिरहेका हुन्थे। बस्तीका मान्छे गाई गोठाला गर्न जाँदा उनकै उपन्याससँग रोइरहेका हुन्थे। स्कुले विद्यार्थीहरू कोही खेल्न बाहिर निस्किन भने सम्झे हुन्थ्यो, लुकेर प्रकाश कोविदकै उपन्यास पढिरहेका छन्। उनी सरल मानिस थिए, सरल कथा लेखिरहे। जुन समाजमा हुर्किए त्यही समाजको कथा भनिरहे। पहिलो प्रेमिका हराएपछि गङ्गामाया सुब्बासँग उनको भेट भयो, जो प्रसिद्ध गायक कुमार सुब्बाकी दिदी थिइन्। कोविदले उनैसँग बिहे गरे, तर क्षयरोगको कारण उनी छिट्टै बितिन्। स्वास्नी बितेको महिना दिन नपुग्दै आमाले पनि सधैँका निम्ति धरती छाडिन्। त्यसपछि त उनी अझ बिहल बने र त्यही वियोगको कथा उपन्यासमा लेख्न थाले। त्यसपछि बल्ल उनका भेट रूपा राईसँग भयो। उनले दोस्रो बिहे गरे। रूपा चित्र बनाउँथिन्, कला बुझ्थिन्, त्यसैले उनलाई लेख्न अझ सहज भयो। तर लेखकको दुःख कहिले सकिन्थ्यो र कोविदलाई फेरि फोक्सोको रोगले समातिहाल्यो। उनलाई बिस्तारै अब सास फेर्नै गाह्रो हुन थाल्यो। जुन लेखक हरेक कथामा शब्दले नै सास हालिदिन्थे, तिनै लेखकलाई अब आफै सास फेर्न गाह्रो हुन थालेको थियो। त्यसैले घरकाहरू आत्तिए, उनलाई अस्पताल पुर्याए। डाक्टर आफन्तै थिए, तैपनि केही गर्न सकेनन्। जब अन्तिम अवस्थामा पुगे तब डाक्टरले भने, अब हामीबाट केही हुन्न, प्रार्थना गर्नुहोस् माथिबाट केही हुन्छ कि। साँच्चै त्यस्तै भयो। लामो समय बेहोस जस्तै भनेका कोविद होसमा फर्किए र कान्छी श्रीमतीलाई बोलाएर भने, रूपा म त धेरै माथि पुगेर फर्किएँ, हिँड्दा हिँड्दै खुट्टा गल्यो, साह्रै थाकेको छु आज। उनी बोलेको सुनेर सबैको अनुहार उज्यालियो, हरेकको अनुहारमा नयाँ घाम उदायो र त्यही घामको न्यानोसँग कोविदलाई लिएर सबैजना भोटे बस्तीको पुरानै घर फर्किए। तर घर फर्किएर दिन पनि बित्न पाएको थिएन, उनी सधैँको निम्ति हिँडे। आफ्नो कथामा अलग संसार बनाएर हरेक पाठकलाई घुम्न लगाउने कोविदले 11 नोभेम्बर 1992 सधैँको निम्ति यो संसार छोडे। हो, कोविद जति सुन्दर लेख्थे उत्तिकै सुन्दर चित्र बनाउँथे, उत्तिकै सुन्दर कथा लेख्थे, अनुवाद गर्थे, नाटक लेख्थे, निबन्ध लेख्थे, बालकथा लेख्थे, पाठ्य पुस्तक तयार गर्थे। बाँसको खपट्टामा बनाएको उनको चित्र त यति सजीव हुन्थ्यो नि, जसले हरेकलाई नयाँ दुनियाँमा पुर्याइहाल्थ्यो। यस्तो लाग्छ कोविदलाई रङहरूसँग बेहद प्रेम थियो। त्यसैले त जब उनी कुनै उपन्यास लेखेर सिद्ध्याउँथे रङहरूसँगै खेल्न थालिहाल्थे। तर जब उनी लेख्न थाल्थे सब थोक बिर्सन्थे। कहिलेकाहीँ बिहान 4 बजीदेखि बेलुकी 5 बजीसम्म लगातार लेखिरहन्थे। जब मुड हुन्थ्यो हातमा चाम्स सिगरेट सल्काउँथे, सुलेखाको मसी फाउन्टेन पेनमा लगाउँथे र कथासँग डगुर्न थाल्थे। जब लेखेर थकित हुन्थे तब लोकल रक्सी पिउँथे र एक्लै धुमधुम ती नारायण गोपालको गीत सुन्दै गुनगुनाउन थाल्थे। मलाई नसुधा कहाँ दुख्छ घाउ,
त्यो घाउ के थियो होला प्रकाशको बीत ती भाग्यमानी लेखक हुन् जसले प्रेम लेखेरै दुनियाँको मन जिते हजारौँ पाठक कमाए केही पुस्तालाई नेपाली किताब पढ्ने बनाए दर्जौनौँ नयाँ लेखक जन्माए तर ती अभागी लेखक पनि त थिए जसलाई प्रेम लेखेकै कारण समालोचकहरूले साइड लाइन गरिदिए कोविदले प्रेम लेखे प्रेमसँगै समाज लेखे समाजसँगै आम मान्छेको कथा भने उनको कथामा राम्रै मान्छेका पीडा हुन्थ्यो तर त्यही कथा पढेर लेख्न सिक्नेहरूले नै उनको लेखनलाई एउटै कारण ओझेलमा पारिराखी कि कोविदले प्रेम मात्रै लेखे साह्रै सस्तो साहित्य लेखे उनले जुन समाजमा प्रेम लेखे त्यो समाजका मान्छेले प्रेमलाई लुकाएर राख्नु पर्थ्यो युवाहरूले गर्न नपाएको प्रेमको अभिव्यक्ति उनका उपन्यासमा देखे र नै त उनले लेखेको प्रेम कथा यति धेरै चर्चित भए तर त्यही प्रेम लेखेकै कारण देखाएर उनको योगदानको मूल्याङ्कन गर्न साहित्यिक जमात सधैँ चुकिरहे जान अन्जानमै किन नहोस् कोविदलाई सधैँ अनदेखा गरिरहे गुमनाम पारिरहे सधैँ दुखी रहने प्रकाश कोविदको त्यो घाउ कतै यही त थिएन के सोध्न नमिल्ने त्यो घाउको डाम कतै त्यही त थिएन के नयो स्मृति शरद छेत्री लेखक प्रकाश कोविदको मृत्युले हाम्रो ठुलो क्षति भएको छ नेपाली पुस्तकप्रति पाठकको अभिरुचि जगाउने श्रेय प्रकाश कोविदलाई छ नयो उपन्यासपछिका प्रकाश कोविदका रचना जगत अन्तर्गत केवल रोमान्टिक रङ रोगनको प्राचुर्य छ भनी सधैँ समालोचकले टिप्पणी गरेका छन् अरू जेसुकै होस् कोविदको कलम र कुची जीवन रहन्जेल कहिले स्तब्ध रहेन हाम्रो साहित्यमा पनि दल वा गुट जन्म्यो बाध आयो प्रतिभा जाग्यो संस्था बन्यो विदत्त गम्कियो कूटनीति आयो राजनीति नाच्यो कतै पाश्चात्य प्रगतिको माप ल्याई हाम्रो स्तरीयताको हिसाब खोज्न थाल्यो अझ त्यसैमाथि थप भाषा नामको टर्रो विवादले झटाएर हानियो यसरी आघातै आघातले लेखक कलाकारको आकृति झन झन असह्य एक्लो ख्याउटे विकृत पारियो तब मर्यादाहीन भएर जीवन निर्धनतरा तिरस्कारमा धान्नै पर्ने हाम्रो शुष्क समाजका लेखक कवि कलाकारले कतिन जेलपो सम्पूर्ण विपरीत स्थितिसित डटेर अरू उन्नत्र चेतनशील समाजको लेखक कवि कलाकारले चाहिँ विचार र चिन्तनले गरौँ बनेका रचनाहरू दिन सक्लान् र छेत्रीको किताब केही पृष्ठहरू अध्ययनका बाटा कवि म प्रतिष्ठित जेसीबी पुरस्कारका लागि सर्टलिस्ट भएको उपन्यास सङ अफ द सेल फत्तुङका लेखक